सबै कमरेडहरू अहिले मैले अरू धेरै केही कुरा भन्नु छैन। अब पार्टी कार्यालयका सबै कोठाहरू मजदुर वाइसिएलका पनि कार्यालयहरूको अवलोकन हामीले गर्यौं। निकै ठूलो क्षति भएको त हामीले देख्यौं। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले। त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसैगरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिंगो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्छु। थ्यांक यू। धन्यवाद।